नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा र विभिन्न अपडेटहरूको साथमा हामी जोडिने गर्छौँ यस च्यानल मार्फत। तपाईँले पनि हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिन नबिर्सिनु होला भन्न चाहन्छु। साथै भिडियोलाई अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला। आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा, आफू हारेर पनि करोडौंका मन जितेका नेपालका विकेट किपर ब्याट्सम्यान आसिफ, जसको विश्वभरि नै चर्चा भयो, यसबारेमा चर्चा रहनेछ। कृपया आसिफ शेखको फ्यान्सहरू हुनुहुन्छ, नेपाली क्रिकेट टिमको फ्यान्सहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइबसँगै एक लाइक गरिदिनुहोला र अगाडि सेयर जरुर गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई क्रिकेट भन्ने बित्तिकै सेन्चुरीमाथि सेन्चुरी बनाएको, विकेटमाथि विकेट आउट गर्दै टिमलाई जिताउँदै उत्साह मनाएको कुरा मानस पटलमा आउन सक्छ। तर क्रिकेटमा केही सीमित घटनाहरू पनि छन् जसले रन, विकेट लगायतका व्यक्तिगत उपलब्धि भन्दा पनि धेरै माथि यो खेल छ भन्ने धारणा आम मानिसले बनाउन थालेका छन्। यस्तै मध्येको क्रिकेट इतिहासमा भुल्नै नहुने नाम हो नेपालका ओपनर आसिफ शेख। आउनुहोस्, उनको खेलप्रतिको इमान्दारिताले खडा भएको कहिल्यै पनि नमेटिने इतिहासको चर्चा गरौं, जसले आफू हारेर पनि करोडौं क्रिकेट समर्थकहरूको मन जित्न सफल भए। टी20 अन्तर्राष्ट्रियमा नेपाली क्रिकेट टोलीले 2078 साल फागुन 3 गते आयरल्यान्ड विरुद्ध प्रतिस्पर्धा गरेको थियो। पहिले ब्याटिङ गरेको आयरल्यान्डले 18 ओभरको अन्त्यमा 8 विकेट गुमाएर मात्र 113 रन बनाएको थियो। खेलको 19 ओभरको 23 बलमा मार्क अडेरले लेग साइडतर्फ बल प्रहार गरेर रन लिन लागेका थिए। यता नन स्ट्राइकरको रूपमा रहेका एन्डी म्याकब्रायनले रन लिन खोज्दा नेपाली टोलीका बलर कमल सिंह एरीसँग ठोकिँदा अल्झिएर लड्न पुग्छन्। उनी लडेर उठ्दा नेपाली टोलीका विकेट किपर आसिफ शेखको हातमा बल पुगिसकेको थियो। यसरी एन्डी म्याकब्रायनलाई आउट गर्न पर्याप्त समय भए पनि आसिफ शेखले उनलाई आउट गरेनन्। क्रिकेट इज ए जेन्टलम्यान्स गेम भन्ने भनाइलाई सही तुल्याउँदै आसिफले खेल भावनालाई रक्षा गरे। उनले यही कार्यका लागि सन् 2022 स्प्रिट अफ क्रिकेट अवार्ड प्राप्त गर्न सफल भएका थिए। सन् 2021 नेपाली टोलीका लागि पहिलो पटक खेलेका आसिफ आइसिसीको स्प्रिट अफ क्रिकेट पुरस्कार पाउने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। नेदरल्यान्ड्स विरुद्ध डेबु गरेका उनले डेबुमै अर्धशतक प्रहार गरेका थिए। उनले 38 बलमा 54 रन बनाएका थिए। आसिफले हालसम्म टी20 अन्तर्राष्ट्रियमा 33 खेल खेलिसकेका छन्, जसमा उनले 788 रन पनि बनाइसकेका छन्। नेपाली टोलीको विकेट किपिङ सम्हाल्दै आएका आसिफले 2078 साल भदौमा राष्ट्रिय टिमका लागि एकदिवसीय अन्तर्राष्ट्रियमा डेब्यू पनि गरेका थिए। पपुवा न्युगिनी विरुद्ध पहिलो खेल खेलेका उनले हालसम्म 43 एकदिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिसकेका छन्। कुशल भुटेलसँगै नेपाली टोलीको ओपनिङ ब्याट्सम्यानको जिम्मेवारी पाएका आसिफले एकदिवसीय अन्तर्राष्ट्रियमा 1 शतक सहित 1250 रन बनाएका छन्। उनले पपुवा न्युगिनी विरुद्ध सर्वाधिक 110 रन बनाएका थिए। आसिफले केही महिना अघि भएको एसिया कपमा पनि भारत विरुद्ध अर्धशतक प्रहार गरेका थिए। सट प्रहार गरेर भन्दा पनि टिकेर खेल्ने ब्याट्सम्यानको छवि बनाएका उनले हालसम्म एकदिवसीय अन्तर्राष्ट्रियमा 10 अर्धशतक प्रहार गरिसकेका छन्। नेपालका आसिफ शेखको भिडियो नेपालीको एउटा मात्र भिडियो होला जुन विश्वका करोडौं मानिसहरूले हेरिरहेका छन् र सर्वप्रथम क्रिकेट कमेन्टेटर एन्ड्रु लियोनार्डले आफ्नो युट्युब च्यानलमा अपलोड गरेका थिए। सो भिडियोलाई 18 लाख भन्दा बढी हेरिएको थियो। सामाजिक सञ्जालमा त्यही भिडियो संसारभर लाखौंले अपलोड तथा सेयर गरेका थिए। समग्रमा सामाजिक सञ्जालमा उनको भिडियो हेरिएको कुराको यकिन तथ्याङ्क नै छैन। करोडौंले हेर्दै आसिफको स्प्रिटको संसारभर तारिफ हुने गरेका छन्। विभिन्न क्रिकेट प्रतियोगिताहरूमा यस्ता घटनाहरू हुँदा आसिफ शेखको नाम जरूर पहिला आउने गर्दछ र उदाहरणको लागि आसिफ शेखलाई लिने गरिन्छ। केही समय अगाडि बंगलादेशका क्रिकेटर साकिब अल हसनको व्यवहार देखेर लाखौं समर्थकहरू करोडौं समर्थकहरू हैरान बनिरहेका थिए र त्यस समयमा पनि नेपालका विकेट किपर ब्याट्सम्यान आसिफ शेखको खेल स्प्रिटलाई सम्झिरहेका थिए र लाखौंले सेयर र मजेदार कमेन्टहरू पनि गरिरहेका थिए। त्यसैले पनि नेपालको नाम उच्च राख्दै आसिफ शेखले एउटा रेकर्ड बनाएका छन्। त्यो रेकर्डको लागि हार्दिक सल्युट छ र सम्मान छ हाम्रो तर्फबाट पनि। एउटा दर्शक महानुभावहरू, तपाईँलाई पनि यस भिडियो सामग्री मन परेको खण्डमा एक लाइक गरिदिनु होला र आसिफ शेखको बारेमा 2-4 शब्द तपाईँले पनि तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला अगाडि यस्तै जानकारीहरूको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।